सीके राउतको आन्दोलनलाई हिंसात्मक आन्दोलनभन्दा हजार गुणा बढी खतरनाक र राष्ट्रिय गान बज्दाखेरि जुरुक्क उठेर शिर निहुराएको सीके राउतले सम्झौताको मसी सुक्न नपाउँदै यो सरकारको सदाशयतालाई दुरुपयोग गरेर सरकारलाई धोका दिएको छ, यो मेरो निष्कर्ष हो। भनेको गल्ती सीके राउतकै हो? सीके राउतकै हो। किन किन गल्ती हुन्छ? उसले त उसको मकसद भनेकै स्वतन्त्र मधेस हो। भविष्यमा भारतलाई पनि ठुलो समस्या पार्न सक्ने सीके राउतले किनभने तराई अलग ग्याएर बफर स्टेट बनाएर ककपिट बनाएर सारा दक्षिण एसिया एसियाभरि सेपरेटेड मुभमेन्ट सञ्चालन गर्ने जुन खालको पश्चिमाहरूको ग्रान्ड डिजाइन थियो चाउरिँदै खुम्चिँदै समाप्त हुँदै गइरहेको सीके राउतलाई ऊ आत्मसमर्पण शैलीमा नाक रगड्न तयार थियो, ऊ जम्ला हात जोड्न तयार थियो, तर हामीले उसलाई यो ढङ्गको स्टाटस दिनु नेपाल राष्ट्रको भक्त भएर नेपाल आमाको सेवा गर्ने मौका दिएकोमा त्यसको दुरुपयोग गरेर पुरानै मालताल बोकेर पुरानै एजेन्डामा ऊ फर्किएको छ। यो सबै सांसदहरूको प्रश्नको जवाफ दिँदै के भन्नुभएको छ भने सीके राउत पुरानै बाटोमा फर्कियो भने उसलाई पुरानै व्यवहार हुन्छ, अर्थात् सीके राउतले पृथकतावादी गतिविधि त्यागेको छैन, सरकारलाई धोका दिएको छ, एघार बुधे सम्झौतालाई लत्याएको छ भने सीके राउतलाई क्र्याप ज्याप पारिन्छ, उसलाई फेरि सजाय दिइन्छ। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईँलाई अनलाइन टिभी नेपालमा। म किरण पौडेल आज पनि उपस्थित भएको छु। आज हामी समसामयिक राजनीतिक विषयवस्तुमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। पछिल्लो समय विकसित भएका घटनाक्रमहरू जस्तै रेशम चौधरीलाई जन्मकैदको फैसला, त्यो सँगसँगै सीके राउतको अदालतबाट रिहाई र त्यसपछि सरकारसँगको सहमति अनि फेरि विप्लव विरुद्ध सरकारले गरेको जुन निर्णय छ र विप्लव विरुद्ध सरकारले लिएको एक्सन, यी यावत विषयमा आज हामी कुराकानी गर्छौँ। हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ सत्तारूढ दल नेकपाका एकजना युवा नेता प्रखर वक्ता पुण्य गौतम। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। पुण्यजी, स्वागत छ तपाईँलाई। धन्यवाद, नमस्कार। सरकारका पछिल्ला गतिविधि जस्तै सुरुबाट भन्नुपर्दाखेरि रेशम चौधरीलाई जन्मकैदको सजाय अनि त्यसपछि सीके राउतलाई अदालतबाट माफी पाएर सिधै त्यसको भोलिपल्ट एघार बुधे सहमति र त्यसपछि विप्लवलाई सरकारले लगाएको प्रतिबन्ध, श्रृङ्खलाबद्ध रूपमा सरकार यसरी बढ्दैछ, तपाईँ चाहिँ कसरी मूल्याङ्कन गर्दै हुनुहुन्छ यसलाई? तपाईँ एउटा प्रखर विश्लेषक पनि भएको नाताले यो देश र जनताको निम्ति भलाइ गर्नको लागि जनताले झन्डै दुई तिहाई बहुमत दिएको देशभक्त कम्युनिस्ट सरकार जसको उद्देश्य समाजवाद हो, जसको उद्देश्य समाज कल्याण हो, देशको विकास हो, देशको रक्षा हो, देशको समृद्धि हो, सुशासन हो, सुव्यवस्था हो, त्यस कारणले गर्दाखेरि म तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु नेपालको नेसनल सोभरेन्टी टेरिटोरियल इन्टिग्रिटी र इन्डिपेन्डेन्सीसँग एक इन्च पनि सम्झौता नगर्ने नेपालको जमिन रक्षाको निम्ति देश विकासको निम्ति कुनै कसर बाँकी नराख्ने प्रण गर्दै अगाडि बढिरहेको यो सरकारको नेतृत्व सम्माननीय प्रधानमन्त्री कम्रेड केपी ओली जो हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष पनि हुनुहुन्छ उहाँले गरिरहनु भएको छ। र पछिल्लो तपाईँले घटनाक्रमलाई जोड्दाखेरि तिनवटा प्रसङ्ग उभ्याउनु हो, त्यसकारण यो तिनवटा प्रसङ्गको छुट्टा छुट्टै आयामहरू छन्, छुट्टा छुट्टै हामीले बहस गर्नुपर्ने हुन्छ। ठिक छ, त्यसो भए पहिला निकै पेचिलो बनेको सीके राउतसँग नेकपाको सरकारले गरेको एघार बुधे सहमतिको बारेमा कुराकानी गरौँ। यो सहमति आवश्यक थियो, तपाईँ के भन्नुहुन्छ यसलाई? होइन, सहमति आवश्यकै थियो। किन आवश्यक थियो भने अब तपाईँलाई थाहा छ नेपाल धेरै रक्तपातपूर्ण आन्दोलन झेल्न सक्ने अवस्थामा छैन, हिजो पनि थिएन, आज पनि छैन, भोलि पनि छैन, किनभने यो बुद्धको शान्तिप्रिय देश हो। तर यो देशमा हिंसाका दावानल भड्किए। एकछिन रोकेँ मैले तपाईँलाई, सीके राउतले त्यस्तो हिंसात्मक के चाहिँ गतिविधि गरेका थिए? उनले गरेको आन्दोलनमा कहीँ कतै कसैको ज्यान गएको अथवा उनले चलाएको आन्दोलनले कसै कोही अङ्गभङ्ग भएको, अपाङ्गता भएको, त्यस्तो केही रेकर्ड छ र राज्यसँग? होइन, सीके राउतको आन्दोलनलाई हिंसात्मक आन्दोलनभन्दा हजार गुणा बढी खतरनाक र एकदमै नेपाल द्वेषी नेपाल विरोधी आन्दोलन हो भनेर यसरी आइडेन्टिफाइड गर्दा ठिक हुन्छ जस्तो मलाई लाग्छ। किनभने हिंसात्मक तत्त्व पनि सीके राउतको आन्दोलनमा छ भन्ने कुरोको पुष्टि गर्न अहिले म धेरै कुरा धेरै लम्बै तान महाभारत खोल्न चाहन्न, त्यो तपाईँहरूले पुष्टि गर्नुहुन्छ। र उसले एउटा तराई आर्मी भनेर समानान्तर रूपमा राज्यको
अगेन्स्टमा सेना पनि खडा गरेको छ। त्यस कारणले गर्दाखेरि अर्को कुरा तपाईँलाई थाहा छ, अनरिप्रेजेन्टेटिभ नेसन्स एन्ड पिपुल्स अर्गनाइजेसन युएनपिओमा मधेस भन्ने हुँदै नभएको सोकल्ड देशलाई दर्ता गरेर सिके राउतले देशद्रोहको खाता खोल्यो। तपाईँलाई एउटा कुरा थाहा छ, ताइवान, क्याटालोनिया, स्पेनको क्याटालोनिया जसलाई जनमत सङ्ग्रह दिन नदिनको निम्ति स्पेनको राष्ट्रपति पेट्रो सान्चेसले न्वारनदेखिको बल लगाएर सेपरेटिस्टहरूलाई सप्रेस गरिरहेका छन्, दमन गरिरहेका छन्। त्यसै गरी अनि क्यानाडाको फ्रेन्च भाषी बाहुलले क्युबेक अनि स्कटल्यान्ड त्यसै गरी अनेक राष्ट्रहरू जो अवैध राष्ट्रको रूपमा छन् जस्तो ताइवान अथवा फ्री तिब्बत मुभमेन्ट चलाइरहेको तिब्बत केही हाराहारीमा राखेर अथवा पपुवा न्युगिनीबाट टुक्रिन चाहने अब न्यू पपुवा अथवा नर्थ आयरल्यान्ड जस्तै आइरिस रिपब्लिकन आर्मी गठन गरेर लामो समय तपाईँलाई थाहा छ यस्तै सेपरेटिस्ट मुभमेन्ट चलायो, यस्तै सेपरेटिस्टहरू जस्तै यिनी विखण्डनकारीहरू जस्तै सिके राउतले सन् 2017 मधेस भन्ने एउटा तथाकथित हुँदै नभएको फजुल नेपालको इतिहास नै नष्ट भ्रष्ट गर्ने नेपालको राष्ट्रिय अखण्डता, नेपालको सार्वभौम सत्ता, क्षेत्रीय अखण्डता, स्वतन्त्रता विरुद्ध ठाडो धावा बोल्दै त्यो एक खालको नक्कली राष्ट्र त्यहाँ दर्ता गर्यो। अब म तपाईँलाई रोक्छु र म फेरि प्रश्न सोध्छु तपाईँलाई। जस्तै अघि तपाईँले भन्नुभयो सिके राउतले मधेसमा मधेस आर्मी भनेर हजुर एउटा त्यो सङ्गठन बनाएको छ र त्यसलाई विस्तार गर्दैछ भनेर तपाईँले नै भन्नुभयो। त्यसपछि तपाईँको ब्रसेल्समा रहेको युएनपिओमा मधेस राष्ट्र भनेर उसले दर्ता गरेको कुरा अहिले बाहिर आइरहेको छ। तपाईँको पार्टीको नेतृत्वले अहिले हाँकिरहेको सरकारसँग सिके राउतले 11 बुँदामा सहमति गरिसकेपछि उसले न त त्यो युएनपिओमा दर्ता गरेको त्यो दर्ताको फिर्ता लिएको छ, न त उसले गठन गरेको त्यो मधेस आर्मी खारेज भयो भनेरै भनेको छ। त्यसो भए केपी ओलीले यो सहमति गर्नुको अर्थ के, यसको उपलब्धि के हो? गाठी कुरा त्यही हो, यहीँ हामीले सावधानी अप्नाउनु पर्थ्यो भन्ने हाम्रो कन्सर्न हो। उसो भए केपी ओलीले गल्ती गरे? गल्ती गरेको म भन्दिनँ, किनभने गल्ती गरेको देखिँदैन, यसमा नै म देखिँदैन कि सम्मान्य प्रधानमन्त्री केपी ओलीज्यूले रत्नाकर डाकुलाई वाल्मीकि बनाउन भगीरथ प्रयत्न गर्नु हो। तर हामीलाई थाहा छ गाईलाई गदाला धोएर कहिल्यै गाई हुँदो रहन्छ, र सेपरेटेड मोमेन्ट छोड्छु बाबा भनेर कान पक्रेर नाक रगडेर सबै कुरो समर्पण गर्छु भनेर अखण्ड नेपाल स्वीकार र सयौँ थुङ्गा फुल्का हामी एउटै माला नेपाली नामक राष्ट्रिय गान बज्दाखेरि जुरुक्क उठेर शिर निहुराएको सिके राउतले सम्झौताको मसी सुक्न नपाउँदै यो सरकारको सदा सहायतालाई दुरुपयोग गरेर सरकारलाई धोका दिएको छ, यो मेरो निष्कर्ष हो। भनेको गल्ती सिके राउतकै हो? सिके राउतकै हो, किन किन गल्ती हुन्छ? उसले त उसको मकसद भनेकै स्वतन्त्र मधेस हो, मधेस एउटा राज्य हुनुपर्छ भन्ने त उसको सुरुदेखिकै माग हो। उसको नामै छ स्वतन्त्र मधेस गठबन्धन। तपाईँको पार्टीको नेतृत्वमा रहेको सरकारले त सिके राउतसँग सम्झौता गरे होइन नि, स्वतन्त्र मधेस गठबन्धनसँग सम्झौता गरे हो। भनेको राज्यले नै अब मधेस स्वतन्त्र छ है गरिखा भनेर दिए जस्तो देखिँदैन? होइन, बिल्कुल होइन, महागल्ती र महाअपराध त सिके राउतको तर्फबाट भएको छ। म तपाईँलाई एकछिन यो कुरा पुष्टि गर्न चाहन्छु, जस्तो जहाँ बेल्जियमको ब्रसेल्स तपाईँले पनि अहिले भन्नुभयो, जहाँ युरोपियन युनियन इयुको हेडक्वार्टर छ र त्यहाँ रहेको अनरिप्रेजेन्टेटिभ नेसन्स एन्ड पिपुल्स अर्गनाइजेसन युएनपिओमा उसले नक्कली मधेस भन्ने एउटा भूभागलाई देशको रूपमा दर्ता गराएर नेपालको सार्वभौम सत्तालाई ठाडो बलात्कार गरेको छ, चुनौती दिएको छ। तपाईँलाई थाहा छ त्यहाँ 27 राष्ट्रहरू पाइपलाइनमा छन्, अनि त्यस्तो व्यक्तिसँग केपी ओलीको सरकारले भाँडाकोटी खेले जस्तो सहमति गरिदिएको छ। गाठी कुरो म यहाँ आउँछु, त्यस्तो होइन, सुन्नुहोस्, जब तपाईँलाई थाहा छ एउटा कुरो, बोस्निया हर्जगोभिना र कोसोभो नामक दुईवटा कन्ट्रीहरू त पाइपलाइनमा रहेको, त्यहाँ पछि युनाइटेड नेसनले रिकग्नाइज गरिसक्यो, युनाइटेड नेसनले रिकग्नाइज नगरेको संयुक्त राष्ट्रसङ्घमा दर्ता नभएको देशलाई राष्ट्रको रूपमा मान्यता दिने त्यो खालको गम्भीर, त्यो एक हिसाबले भन्दाखेरि गलत उद्देश्यको संस्थापक सिके राउतले आफूलाई दर्ता गराएको छ। र तपाईँले भने जस्तो एउटा कुरामा मेरो एग्री रहन्छ, त्यो के भने
स्वतन्त्र मधेस गठबन्धन भन्ने कुनै पार्टी नै होइन, कुनै समूह नै होइन, त्यो घातक चिज हो र त्यसलाई सम्पूर्ण रूपमा विघटन गरेर आउनु पर्थ्यो। र मेरो मान्यता के हो भने यहाँ अलिकति सावधानी अप्नाइनु पर्थ्यो, जस्तो कसको तर्फबाट होइन, कहिलेकाहीँ के हुन्छ भने कसको तर्फबाट चाहिँ सावधानी अप्नाउनु पर्थ्यो र त्यो अप्नाइएन, त्यो त प्रश्न पारिदिनुहोस् न। नअप्नाएको भन्दा पनि सरकारले अलिकति बढी एक्सर्साइज गरेको हुन्थ्यो भन्ने जनमत छ। अन्तर्राष्ट्रिय नजिर तपाईँले हेर्नु, सरकारले त ठाडै गल्ती गर्यो भन्ने चाहिँ पर्फेक्ट जनमत हो है त्यो, फेरि होइन होइन, त्यो जनमतलाई बढी उत्तेजक नभनौँ। जनमतले के भनिरहेको छ भने, तपाईँ नेपाली काङ्ग्रेस हेर्नुहोस्, अरू पार्टी हेर्नुहोस्, सबैले के भनिरहेका छन् भने, पृथकतावादी आन्दोलन चलाउने सिके राउत यदि मूलधारमा आउँछन् र सरकारले त्यसमा अभियान अगाडि बढाएको हो भने यो स्वागत योग्य कुरा हो। अरे सर, सिके राउत मूलधारमा आउनुपर्ने के जरुरी छ? मूलधारमा आउनको लागि सहमति गर्नुपर्छ। एउटा पार्टी गठन गरेर निर्वाचन आयोगमा दर्ता गरेर निर्वाचन लड्नको लागि सरकारसँग सहमति गरेर आउनुपर्छ, त्यस्तो इतिहास छ र? हो, म संसारको एक दुईवटा इतिहास तपाईँलाई केलाउन चाहन्छु। जस्तो लिबरेसन टाइगर्स अफ तमिल इलमको नेता भेलुपिल्लाई प्रभाकरणले अन्तिम अवस्थामा नाक रगडेर चौरको दुबो भुइँले टिपेर दाँतले टिपेर उसले के भन्यो महेन्द्र राजापाक्षेसँग भने, बाबा हो मलाई जीवनदान देऊ भन्दा पनि एउटा नजिर के छ भने, सेपरेटेड मोमेन्टमा लागेका, पृथकतावादी अभियानमा लागेको, राज्य द्रोहमा लागेका मान्छेलाई निर्मूलीकरण गर्नुपर्छ भन्ने मान्यता छ। त्यो आधारमा भ्लादिमिर पुटिनले चेचेनियामा विद्रोही जोखार डुडायबको जरो किलो उखालिदिए। तपाईँले अर्को कुरा देख्नु भएको छ, इन्दिरा गान्धीले भेन्ड्रेवाला भन्ने खालिस्तान विद्रोहको खलनायकलाई समाप्त पारिदिएकी थिइन्। त्यसै गरी हामीले संसारभरिका उदाहरण हेर्दा के देख्छौँ भने, अहिले क्याटालोनियामा, स्पेनको क्याटालोनियामा के रेफरेन्डम दिएको छ, स्कटल्यान्ड रेफरेन्डमको कारण बाल बाल बच्यो। अर्को कुरो तपाईँले याद गर्नुपर्छ, इस्ट टिमोर 1999 यही जनमत सङ्ग्रहको विधिबाट हेर्दा हेर्दै इन्डोनेसियाबाट सनाना गुजमाओहरूले इस्ट टिमोरलाई अलग गरे। यस्तो संसारको उदाहरण छ। र सुडानमा मोहम्मद अल बसिरले बढी मेहनत गरे, भगीरथ मेहनत गरे, तपाईँलाई थाहा छ, आफ्टर द न्युकन्स अमेरिका एट द क्रसरोडको। तपाईँ सङ्केत चाहिँ के गर्दै हुनुहुन्छ भन्दा, यदि सरकारले यो किसिमको सहमति गरेर उनलाई मूलधारमा नल्याएको भए मधेस टुक्रिन सक्ने सम्भावना थियो भन्ने, त्यतातर्फ तपाईँको सङ्केत हो कि खासमा कुरो चाहिँ के हो? तपाईँ कतातर्फ सङ्केत होइन, म त्यसरी उल्टो गङ्गा बगाउने पक्षमा छैन, तपाईँलाई फेरि पनि भन्न चाहन्छु। भनेपछि यो विश्वभरका इतिहास जुन छन् त्यसको उदाहरण दिएर भन्न चाहिँ के खोज्दै हुनुहुन्छ? हो, म के भन्न खोज्दैछु भने, सेपरेटेड मोमेन्टमा लाग्ने, पृथकतावादी आन्दोलनमा लाग्ने, राज्य अलग गराउँछु भनेर विखण्डनकारी गतिविधिमा लाग्ने कुनै पनि विखण्डनकारी नाइके अहिलेसम्म रत्नाकर डाकुबाट कालिदास वाल्मिकी भएको छैन। जस्तो बरु डाकु पञ्चम सिंह चम्बलको डाकु उनी सप्रिय, तर तपाईँकै पार्टीका अध्यक्ष तथा प्रधानमन्त्रीले त उनलाई सिधै पार्टीका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग तुलना गरिदिनु भयो। कार्यकर्ताको मन कुडिएको छैन यसो गरिरहँदा? पहिलोचोटि हामीले एउटा नयाँ प्रयोग गर्न खोज्यौँ संसारमै, त्यो के हो भने, सिके राउतलाई पृथकतावादी आन्दोलन छोडाएर मूलधारमा ल्याएर शान्तिपूर्वक बाँच्ने, यो राष्ट्रिय अखण्डतालाई स्वीकार गरेर मधेस भन्न छोडेर, के अरे स्वतन्त्र मधेस भन्न छोडेर स्वतन्त्र देश नेपालको अस्तित्व स्वीकार्ने, अखण्ड नेपालको अस्तित्व स्वीकार गर्ने र त्यसपछि नेपालको, अनि त्यसपछि जनमत सङ्ग्रहको फजौल कुरा नगर्ने, दारा नङ्ग्रा झारेर सर्कसको बाघ जस्तै हामीले लिउन खोजेका थियौँ। मैले बुझ्न खोजेको, एउटा देशद्रोही भनेर मुद्दा लागेको, राज्य विप्लवको मुद्दा लागेको त्यस्तो व्यक्तिलाई पार्टीकै एकजना अध्यक्षसँग अर्का अध्यक्ष र देशका पनि प्रधानमन्त्रीले त्यो सार्वजनिक मञ्चमै त्यसरी तुलना गर्न मिल्थ्यो? तपाईँ बुलेटमा उत्तर दिनु न, त्यो मिल्थ्यो कि मिल्थेन? अहिले त्यो अब एडभेन्चरिजमको तुलना गरेको होला होइन, कहिलेकाहीँ के मिल्थ्यो कि मिल्थेन भनेको, होइन मिल्थ्यो मिल्दैन भन्ने कुरो मैले यहाँबाट तत्काल रिट्ठे झाँक्रीले जस्तो भविष्यवाणी गर्न सक्दिनँ। र मैले यहाँ फैसला सुनाउने न्यायाधीशको कुर्सीमा पनि बसिरहेको छु। यो त न्यायाधीशको कुर्सीको कुरै भएन नि सर, तपाईँ त त्यो पार्टीको अथवा दुई अध्यक्षको कार्यकर्ता पनि हो, एउटा पार्टीको सिपाही पनि हो। सिपाही भएको नाताले तपाईँहरूको मन कतै त्यो शब्दले, त्यो तुलनाले कतै कुँडिएको छैन अथवा होइन ठिकै भने भन्ने जस्तो लागेको छ? राजनीति भनेको भावनाको ढाकर बोकेर सङ्कटको तारे भिरमा अक्कर्म लडखडाउँदै हिँड्ने त्यस खालको खेल होइन राजनीति भनेको। जस्तो प्रश्न वक्ताबाट त मैले के अपेक्षा गरेको थिएँ भन्दाखेरि, कि त प्रचण्ड सिके राउत जस्तै थिए अथवा सिके राउत प्रचण्ड जस्तै भएर आए भनिदिनुपर्ने हुन्थ्यो तपाईँले, कि त होइन प्रधानमन्त्री तथा अर्का पार्टी अध्यक्ष केपी शर्मा ओलीले त्यो सार्वजनिक ठाउँमा
प्रचण्डसँग सिके राउतको तुलना गर्न हुन्थेन अथवा सिके राउतलाई प्रचण्डसँग तुलना गर्न हुन्थेन, त्यो गल्ती गरे भन्नुहुन्थ्यो भन्ने अपेक्षा थियो होइन? त्यो अनकन्डिसनल कुरा होइन, फेरि यसमा एब्सोल्युट फैसला सुनाउनु पनि हुँदैन। कन्डिसनल हिसाबले कुनै मामिलामा कुनै उसमा सम्माननीय प्रधानमन्त्रीज्यूले अर्का पूर्व सम्माननीय प्रधानमन्त्री कम्प्युट प्रचण्डको चर्चा झिक्नु भएको होला, चर्चा चलाउनु भएको होला, त्यसकारण उहाँहरूको बिचमा जुन खालको एउटा भावनात्मक राजनीतिक सम्बन्ध छ त्यो आफ्नो ठाउँमा छँदैछ। भनेको तुलनाको कुनै अर्थ रहँदैन भनेर त प्रचण्डले पनि भनिसकेकै छन् त। अब उहाँहरूले आफ्नो हिसाबले अब त्यसलाई स्वीकार गर्नुभएको होला, अहम्ममा भन्नुभएको होला, यस विषयमा छ। तपाईँको विचारमा चाहिँ खासमा गल्ती चाहिँ के भइदियो? अब तपाईँ सरकारकै गल्ती हो भन्न पनि स्वीकार्न सक्नुहुन्न, सरकारले ठिकै गरेको भन्नुहुन्छ, र सिकेत लाउतलाई यो किसिमले यसरी स्थान दिएर यसरी सहमतिमा ल्याउनु पनि त्यति आवश्यक थिएन भन्ने जस्तो पनि गर्नुहुन्छ। फेरि खास गल्ती चाहिँ भएको के हो र हुनुपर्ने के थियो त्यो भनिदिनु होला। हेर्नुहोस्, पृथकतावादी आन्दोलनमा लागेको, नेपालको अस्तित्व नस्वीकारेको, रगतको होली खेल्छु भनेर छाती बजाइरहेको कुनै तत्त्वलाई मूल मेन स्ट्रिममा ल्याउनु, मूलधारमा समेट्नु अनि हिंसा छोडाउनु, देशद्रोह छोडाउनु, रत्नाकर डाकुलाई वाल्मीकि बनाउँछु भनेर लाग्नु के यो नराम्रो हुँदै होइन। सम्माननीय प्रधानमन्त्रीले सोरै आना जायज काम गर्नुभएको हो भन्दा भन्दै यसमा के सावधानी अप्नाउनु पर्थ्यो? अब मेरो कुरो एक मिनट सुन्नुहोस्, म के भन्न चाहन्छु भने पहिलो कुरो, तपाईँलाई हमला गर्ने गोमन साँपको विष नझारिकन तपाईँले कुनै पनि प्रदर्शनीमा लानु हुँदैन। भनेको स्वतन्त्र मधेस गठबन्धन भन्ने जुन उसले पृथकतावादका दारा नङ्ग्रा झिक्नु पर्थ्यो र स्वतन्त्र मधेस गठबन्धन भन्ने त्यो कुनै नेपाल विरोधी समूहलाई रिकग्नाइज गर्नु हुँदैन थियो। पहिलो कुरो त्यो गर्नु पर्थ्यो, नम्बर एक। नम्बर त एकछिन मैले तपाईँलाई रोकाउँला, बस गऱ्यो भन्ने नै रमाइलो होला होइन? तपाईँ एकहोर बोल्नुभयो भने फेरि अलि नरमाइलो र नसुहाउँदो पनि लाग्ला। त्यो त यति राष्ट्रवादी नेता भनेर कहलिएका प्रधानमन्त्री केपी शर्मा ओली, जसको राष्ट्रवादकै कारण जनतालाई यति मत दिएर अहिले दुई तिहाईको सरकार मेरो छ भनेर हुकार हुँक्दै हिँड्छन्, उनले पनि त याद गर्नु पर्थेन यो स्वतन्त्र मधेस गठबन्धन बिना सिके राउतसँग मैले सहमति गर्नु हुँदैन भन्ने त्यति चेत छैन हाम्रो प्रधानमन्त्रीसँग? त्यो गरेको भए धेरै राम्रो हुन्थ्यो। भनेको त्यो चेत छैन होइन, अब त्यो स्टेज गइसक्यो, किनभने त्यो टेक्निकल कुरा हो, त्यसले धेरै ठुलो असर गर्दैन। मूल कुरो राजनीतिक उद्देश्य हो, हाम्रो उद्देश्यमा हामी निरन्तर अगाडि बढिरहेका छौँ। अर्को छ, एउटा नङ्ग्रा त्यो स्वतन्त्र मधेस गठबन्धन हुन सक्थ्यो भने अर्को के हुन्थ्यो होला भन्नुहोस्? अर्को के हुन्थ्यो भने सिके राउत समूह भनेर हामीले नेगोसिएसन गर्न सक्थ्यौँ। तेस्रो नम्बर कुरा के थियो भने जब ऊ अदालतबाट छुट्यो त्यसपछि उसलाई बढीमा गृहमन्त्रीसम्मले मान्यता दिने, नभए सिडिओले टुङ्ग्याइदिने डियो हो। किनभने तपाईँलाई यो कुरा थाहा छ, सिके राउत भनेको वेस्टर्नहरूको मिसनमा थियो। मैले यो कुरा किन लुकौँ, उसले नेपालमा फ्री तिब्बत मोमेन्ट भविष्यमा चर्काउने गरी वेस्टर्नहरूले जसरी इन्डो वेस्ट पोलिसी पहिला लागु गरे, पछि इन्डियनहरूले रसियन डोमिनेसनलाई अस्वीकार गर्न नसकिसकेपछि उनीहरू डोकलाममा लडाइँ गर्न गएनन्, त्यसपछि उनीहरू चाइना र रसियासँग नेगोसिएसन गर्न गए अनि ट्रम्प आगो भएर कर पनि थुपारे, इन्डियामाथि कर पनि लगाए, त्यो कुरा तपाईँलाई थाहा छ। त्यसपछि भविष्यमा भारतलाई पनि ठुलो समस्या पार्न सक्ने सिके राउतले किनभने तराई अलग ग्याएर बफर स्टेट बनाएर ककपिट बनाएर सारा दक्षिण एसियाभरि सेपरेटेड मुभमेन्ट सञ्चालन गर्ने जुन खालको पश्चिमाहरूको ग्रान्ड डिजाइन थियो, त्यो विरुद्ध चीन र भारत पनि पछिल्लो समय हामीले डिप्लोमेटिक च्यानलबाट बुझ्दाखेरि एग्रेसिभ भइरहेका थिए र सिके राउत जेलमै मरिजै चाउरिएर समाप्त हुने सम्भावना थियो, उसको कुनै अस्तित्व थिएन। पहिलो कुरो के गर्नु पर्थ्यो भने त्यसरी टाक्सिँदै चाउरिँदै खुम्चिँदै समाप्त हुँदै गइरहेको सिके राउतलाई ऊ आत्मसमर्पण शैलीमा नाक रगड्न तयार थियो, ऊ जम्ला हात जोड्न तयार थियो, तर हामीले उसलाई यो ढङ्गको स्टाटस दिनु हुन्थ्यो कि हुँदैन, त्यो जनमत अहिले त्यतातिर डिबेट गर्न लागिरहेको छ, तपाईँले देखिरहनु भएको छ। त्यो सही हो कि होइन? त्यो जनमत जसरी डिबेट गरिराखेको छ त्यो सही भएको चाहिँ छ कि होइन? जुगा चलो कुरा बुझ्यो भन्ने एउटा उखान छ। तपाईँहरू जतिको तपाईँ जस्तो एउटा युवा नेताले पार्टी नेतृत्वले अथवा सरकारको नेतृत्वले गलत गर्यो भनेर खुलेर बोल्न किन सक्नुहुन्न? गलत गरेको होइन, इन्टेन्सन सही छ, नियत राम्रो छ, गलत आफै भन्नुहुन्छ। जेलमा खुम्चिँदै गएको च्याउरिँदै गएको सिके राउतलाई यति स्पेस दिएर एउटा प्रधानमन्त्री नै गएर सार्वजनिक ठाउँमा वृहत रूपमा
झल्को आउँदै थियो कि त्यो बृहत शान्ति सम्झौता हुँदैछ त्यहाँ, सिके राउतलाई त्यति स्पेस दिन जरुरी थियो? तपाईँ छातीमा हात राखेर भन्नुहोस् न, एउटा नेपाली युवा भएको नाताले, वेन चाइना रुल्स द वर्ल्ड भन्ने किताबको लेखक ज्याक मार्टिन ज्याक्सले भनेका छन्, राजनीतिमा असावधानी भनेको गल्ती हुन सक्दैन, सबै ठाउँको असावधानी गल्ती हुँदैन, किनभने नियत सफा छ भने जब तपाईँको नियतमा खोट छैन भने, तपाईँ निर्दोष हुनुहुन्छ भने त्यसलाई गल्ती भन्नु हुँदैन। सम्मान्य प्रधानमन्त्रीको नियत सफा छ, सरकारको नियत सफा छ। अर्को कुरो म तपाईँलाई भन्न चाहन्छु, जब सिके राउत त्यहाँबाट हिरासतबाट छुटेर जब ऊ तराई झर्यो, जब सम्झौता गरेर, यो सम्झौतामा मेरो विचारमा गृहमन्त्रीसम्मले उनलाई रिकग्नाइज गरेर सम्झौता पत्रमा हस्ताक्षर भइसकेपछि, अनि अर्को कुरो के छ भने, जानकारहरू त के पनि भन्छन् भन्दाखेरि, गृह मन्त्रालय स्तरमा अथवा कुनै सचिवले अथवा सहसचिवले सरकारको एउटा अधिकृत तहले उसँग त्यो किसिमको सहमति गरेर पत्रकार सम्मेलन गरेर सामान्य रूपमा जानकारी गराइदिएको भए हुने थियो, त्यति स्पेस दिनुपर्ने, त्यति अटल व्यक्तित्व होइन सिके राउत भन्ने त सबै जनमानसले बुझिराखेको छ, सबैले त्यही भनिराखेको छ। किनभने अब हेर्नुहोस्, अब सम्मान्य प्रधानमन्त्रीज्यू अलिकति उदार हुनुहुन्छ, कृपालु हुनुहुन्छ, दयालु हुनुहुन्छ, अब अलिकति यो उमेरमा उहाँलाई मानवीय भावना पनि उर्लियो होला, त्यसकारण त्यो विषयमा धेरै नजाउँ। तर एउटा कुरो तपाईँले भने जस्तो के हो भने, जब सिके राउत हिरासतबाट छुट्यो, जेलबाट छुट्यो, त्यसपछि ऊ त्यहाँ आएर सम्झौता गर्यो, हाम्रो भनाइ के भने, सम्झौताको 12 नम्बरमा अथवा 1 नम्बरमा के राख्नु पर्थ्यो भने, युएनपिओ अर्थात् म फेरि पनि भन्न चाहन्छु, अनरिप्रेजेन्टेटिभ नेसन्स एन्ड पिपुल्स अर्गनाइजेसनमा आजका मितिदेखि हामी छैनौँ, त्यसको सदस्यता हामीले त्यागेका छौँ भनेर सिके राउतले क्याटेगोरिकली त्यो घोषणा गर्नुपर्थ्यो, एक। दोस्रो, उसले स्वतन्त्र मधेस गठबन्धन भन्ने कुनै, म हिजो त्यसमा थिएँ, त्यो नेपाल विरोधी संस्था थियो, त्यसलाई मैले विघटन गरेँ भन्नु पर्थ्यो। तेस्रो कुरो के भने, हामीले विगतमा गरेका नेपाल विरोधी गतिविधिहरू अक्षम्य अपराध हुन्, त्यसप्रति म शिर निहुराएर नेपाल आमाप्रति सभक्तिपूर्ण म सम्मान गर्दै नेपाल आमाकै काखमा अबदेखि उठपुटिन्छु, यो देशलाई म जननी जन्मभूमि स्वर्गादपि गरी यसीको मान्यता अनुसार नेपालको आर्थिक सामाजिक राजनीतिक रूपान्तरण वा विकासको निम्ति अहोरात्र खटिन्छु भनेर उसले कमिटमेन्ट गरेर वाचा कसम क्रिया खाएर उसले विगतप्रति गम्भीर पश्चाताप गर्नु पर्थ्यो, एउटा कुरो त्यो हुनु पर्थ्यो भन्ने मेरो मान्यता हो। तेस्रो कुरो, ल ठिक छ, यो कुरो केही भएन रे, अब त्यहाँ सम्झौतामा भनेअनुसार सम्झौतालाई धोती लगायो भन्यो भने त यहाँ मधेसी साथीहरू बुरुक बुरुक उफ्रिनुहुन्छ। सम्झौताको हाम्रो चलन त्यो पनि छ, धोती लगाएको भन्ने बित्तिकै त्यो कुनै साम्प्रदायिक लक्षण लक्ष्य गरेर कसैलाई भनेको होइन, फेरि तपाईँलाई त्यो कुरा थाहा छ, उखान टुक्का हो। सम्झौताको मसी नसुक्दै सिके राउतको आधिकारिक फेसबुक र ट्विटरबाट तपाईँले देखिरहनु भएको छ, भटाभटी जनमत सङ्ग्रहको पक्षमा सरकारले गर्दै नगरेको शब्दावलीको मिसइन्टरप्रिटेसन गरेर सरकारले के भनेको छ भने, जनमतमा आधारित लोकतान्त्रिक विधि भन्ने बित्तिकै अभिमत जनअभिमतमा आधारित लोकतान्त्रिक विधि भनेर सरकारले सहमति गरेको छ। त्यो भनेको सम्मान्य प्रधानमन्त्रीले के स्पष्ट गर्नुभएको छ भने, नेपालको माटो, नेपालको भूगोल, नेपालको अखण्डता विरुद्ध 1 इन्च पनि सम्झौता गरिँदैन, त्यसमा कुनै जनमत सङ्ग्रहको बारेमा सपनामा पनि सोच्न सकिँदैन भनेर यो सरकारले भनिरहेको बेला उसले के भनिरहेको छ भने, जनमत सङ्ग्रहको निर्णय हो, स्वतन्त्र तराई अभियान अब अगाडि बढाउने हो, आजादी गर्ने हो, मधेसलाई लिबरेट गर्ने हो भनेर फजुल कुरो, साम्प्रदायिक कुरो, पृथकतावादी कुरो गरिरहेको छ र त्यो अनुसारको सामग्री पोस्ट गरिरहेको छ र हाम्रा कृष्ण खनाल जस्ता स्वघोषित बुद्धिजीवी आफूलाई नेपाली काङ्ग्रेसको सदस्य भन्न रुचाउनुहुन्छ, उहाँले समेत क्याटालोनियाको उदाहरण दिँदै, स्कटल्यान्डको उदाहरण दिँदै, अनि त्यसपछि तपाईँको क्यानाडाको क्युबेक, फ्रेन्च भाषी बाहुलले क्युबेकको उदाहरण दिँदै, अनि त्यसपछि तपाईँको उत्तरी आयरल्यान्डको उदाहरण दिँदै, अनि त्यसपछि पपुवा न्युगिनीको उदाहरण दिँदै, अनि तपाईँले देखिहाल्नुभयो इस्ट टिमोरको उदाहरण दिँदै उहाँले फजुल कुरा गरेर जे, किनभने महत्त्वपूर्ण विषयमा जनमत सङ्ग्रह गर्न सकिन्छ भनेर नेपालको राष्ट्रिय अखण्डता विरुद्ध लेखेको आर्टिकललाई सिके राउतले सेयर गरेको तपाईँले हेर्नुभयो। यस प्रकारले सिके राउतले अहिलेसम्म हामी के देखिरहेका छौँ भने, सम्मान्य प्रधानमन्त्री केपी ओलीज्यू यो सरकारको उदारता, सदाशयता र उनलाई बाँच्न दिएको, उनलाई शान्तिपूर्ण बाँच्न दिएको र नेपाल राष्ट्रको भक्त भएर नेपाल आमाको सेवा गर्ने मौका दिएकोमा त्यसको दुरुपयोग गरेर पुरानै मालताल बोकेर पुरानै एजेन्डामा ऊ फर्किएको छ, यो गम्भीर वातावरण बनाइदिएको चाहिँ कसले हो? होइन, वातावरण बनाएकै होइन, ए बाबा बन्यो त। जस्तै म तपाईँलाई केही पछिल्ला उदाहरणहरू दिन चाहन्छु। त्यो सहमति भइसकेपछि पहिला सिके राउतले सम्बोधन गरे,
शिखर राउतले सम्बोधन गरिरहँदाखेरि उनले स्पष्ट रूपमा त्यहाँ के भने भन्दाखेरि नेपाल सरकार जनमत सङ्ग्रहको लागि तयार भयो भनेर त्यहाँ भने उनले। त्यसपछि हाम्रा प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले सम्बोधन गरे। प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले त्यतिखेरै त्यसलाई काउन्टर किन गर्न सकेनन् कि सरकार जनमत सङ्ग्रहको लागि तयार भएको होइन भनेर। प्रधानमन्त्री केपी शर्मा ओलीले तब मात्रै काउन्टर गरे जब उनका विरुद्धमा उनकै पार्टीका केही शीर्षस्थ नेता, केही बुद्धिजीवी अनि विपक्षी दलका नेताहरूले बोल्न थालिसकेपछि बल्ल उनले काउन्टर गरे कि सरकार जनमतको लागि तयार भएको होइन अथवा जनमत सङ्ग्रहको लागि सरकार तयार भएको होइन भनेर। त्यो मञ्च त त्यतिखेरै पाएका थिए नि प्रधानमन्त्री ओलीले, त्यतिखेर बोल्ने विवेक पुग्नु पर्थेन। अब हेर्नुहोस्, अब मान्छेले कहिलेकाहीँ के हुन्छ भने मैले तपाईँको इन्टरभ्यूमा आउँदाखेरि यो बोल्छु भनेर आउँदा कहिलेकाहीँ भुसुकै बिर्सिन्छु, यो कुनै फ्यान्टास्टिक कुरा गरिरहेको छैन मैले। हुनसक्ला त्यो विषयवस्तु त्यति हलुका थिएन होला पुण्य सर, जस्तै राज्य विप्लवको मुद्दा लागेर अदालतबाट जेल सजाय भोगिराखेको व्यक्ति जेलबाट छुटेर आएर दुई तिहाईको सरकारसँग सहमति गरेपछि उसले सम्बोधन गरेर अनि त्यसपछि प्रधानमन्त्री केपी शर्मा ओलीले यदि सम्बोधन गर्दै थिए भने त्यति लापरवाही, त्यति गैर जिम्मेवारपन र त्यति तयारी बिनै त प्रधानमन्त्री ओली त पक्कै आएका थिएनन् होला। भनेको त्यति लापरवाही, त्यति गैर जिम्मेवारपन सरकारले देखाउनु हुन्थ्यो कि हुन्थेन? अहिले जति केपी ओलीसँग सहमति गरिसकेपछि सिके राउतले गल्ती गर्दैछ एकपछि अर्को गर्दै भनेर तपाईँले भन्दै हुनुहुन्छ भने उसले गल्ती गरिरहँदाखेरि कहीँ कतै केपी ओलीको गल्ती थियो कि थिएन भन्ने बारेमा चाहिँ त्यता छलफल चल्नुपर्छै पर्दैन। अब यस्तो हो हेर्नुहोस्, नेकपाको सरकारले गरेको प्रतिबद्धता, शान्तिप्रति, विकासप्रति, सुशासनप्रति गरेको प्रतिबद्धतामा तपाईँ शङ्का नगर्नुहोस्। नेकपाको प्रतिबद्धता त भक्तहरूले भन्ने कुरा भयो, होइन भक्तहरू होइन हाम हेर्नुहोस्, पार्टी र नेतृत्वको डिफेन्स गर्नु मेरो एउटा धर्म हो, दायित्व हो। यसो विवेकमा कम्प्रोमाइज गर्दिनँ। तपाईँलाई एउटा कुरा म भन्न चाहन्छु, हेर्नुहोस्, दासानुदास हनुमान दास जस्तो नाक रगडेर न्युरिमुन्टी नगरेर कहिले पनि हामीले आफ्ना अभिव्यक्तिहरू दिनु हुँदैन भन्ने मान्यतामा छु। र तपाईँलाई एउटा कुरा म स्पष्ट रूपमा मेटाफोरिक रूपमा के कुरा निवेदन गर्न चाहन्छु भने हाम्रा प्रतिबद्धता भनेको मैले नेपाली काङ्ग्रेसका युवा नेता गगन थापा र विश्वप्रकाशजीको नाम लिएँ, यसलाई अन्यथा नमान्नु होला। गगन थापाजी र विश्वप्रकाश शर्माजीको शिरबाट कहिल्यै नउम्रिने गरी झरेको केस जस्तो होइन नेकपाको प्रतिबद्धता। नेकपाको प्रतिबद्धता भनेको व्यवहारमा अनुवाद हुने र राष्ट्रियताप्रति, जनतन्त्रप्रति, जनजीविकाप्रति, देशप्रति ठुलो कमिटमेन्ट गरेको नेकपाले देशद्रोहीहरूलाई कुनै पनि हालतमा उन्मुक्ति दिँदैन। फेरि देशद्रोहको सातो सामल लिएर यदि कोही हिंस नेपाल विरोधी क्षेप्यास्त्र चलाउने कोसिस गर्छ भने जस्तै सुन्नुहोस्, पहिला पनि सिके राउतले गरेका गतिविधि यिनै थिए। उनले स्वतन्त्र मधेस हुनुपर्छ, मधेस एउटा राष्ट्र हुनुपर्छ भनेर विभिन्न आमसभा गर्थे, विभिन्न र्याली जुलुस गर्थे, त्यतिखेरै सरकारले उसलाई गिरफ्तार गर्थ्यो, ल्याउँथ्यो, थुन्थ्यो है। अब सहमतिपछि पनि उनले खासै फरक केही गरेका छैनन्, त्यही गरेका छन्। मधेस स्वतन्त्र हुनुपर्छ, एउटा मधेस राष्ट्र हुनुपर्छ, त्यसको लागि जनमत सङ्ग्रह हो, जनमत सङ्ग्रहको लागि अझ नेपाल सरकार तयार भयो भनेर हिँडिराखेको छन्। अब नेपाल सरकारको त्यति तागत छ उसलाई फेरि समातेर थुन्न सक्ने हो? एउटा बेनिफिट अफ डाउट लिनुपर्ने छ। हिजो भर्खर सिके राउतको आधिकारिक फेसबुक भनिएको फेसबुकमा एउटा विज्ञप्ति आएको छ, तपाईँले पनि हेर्नुभयो। त्यहाँ के भनिएको छ भने सिके राउतको सिग्नेचर नगरेका स्ट्याटसहरू उनका आधिकारिक होइनन्, त्यसलाई तपाईँहरूले त्यसरी नलिनुहोस् भनिसकेपछि त्यसमा बेनिफिट अफ डाउट, शङ्काको सुविधा लिन सक्ने ठाउँ छ। तर एउटा कुरा के भने सिके राउतले अब सायद प्रेस कन्फरेन्स आज भोलि गर्छु भनेका छन्। अब फेरि उनलाई एउटा जीवनमा अन्तिम मौका प्राप्त छ, त्यो भनेको के भने विगतप्रति गम्भीर पश्चाताप गरेको छु म, समृद्ध नेपाल, विकसित नेपाल, हामी हेर्नुहोस् मुसाला तोप हान्ने पक्षमा छैनौँ, हामी अहिले पनि बालको खाल उतार्ने पक्षमा छैनौँ। सिके राउत एउटा मामुली पात्र, मुसाले हात्तीलाई कसरी झुक्क्याएर कहाँ पुगिसक्यो? होइन होइन हेर्नुहोस्, अब हात्ती लम्किँदैछ, कुकुर भुक्दैछ भन्ने पनि तपाईँले सुनिरहनु भएको छ। तपाईँको भनाइमा जस्तै सिके राउतले अब पनि गल्ती यदि गर्दै गयो भने सरकारले उनलाई फेरि थुन्नुपर्छ। अब हेर्नुहोस्, आकाशको राहु पातालको केतु एकचोटि नपरि कसरी चेतु भने जस्तो बारम्बार 100 ठक्कर खाएको, 52 गुस्सा, 53 ठक्कर खाएको अनि जोगीहरूको अखडामा बसेर वेदान्ती बहस गर्नेहरूबाट हैरान परेशान भएको अनि त्यसपछि तपाईँलाई अर्को कुरा थाहा छ, उठ जोगी फड्कार छाला जता जाला उतै खाला टाइपले
त्यो सोच राखेर राजनीति नगर्ने हर कसैले के निष्कर्ष निकाल्नुपर्छ भने म तपाईँलाई फेरि भन्न चाहन्छु, नेपाल राष्ट्रको स्वतन्त्रता स्वाभिमान, नेपालको इन्टिग्रिटी, नेपालको नेसनल सोभरिटी टेरिटोरियल इन्टिग्रिटी, नेपालको सार्वभौमसत्ता, क्षेत्रीय अखण्डता, भौगोलिक सुरक्षामा कसैले पनि यहाँ सम्झौता गर्नु हुँदैन, गर्दैन, त्यसमा एक इन्च पनि सम्झौता हुँदैन। हामी जनमत सङ्ग्रह र यो स्वतन्त्र मधेस भन्ने शब्द सुन्न पनि चाहँदैनौँ। यदि अब सिके राउतलाई केही हामी अल्टिमेटम सम्भवतः दिन्छौँ, त्योभित्र सिके राउतले कन्फेसन्स गरेन, सिके राउतले आफ्नो व्यवहार सच्याएन, होइन भने सिके राउतले भन्नु पऱ्यो मैले त्यो पोस्ट गरेको होइन, म अखण्ड नेपालको पक्षमा छु, मेरा साथी मैले तपाईँलाई सोध्न खोजेको, अब पनि सिके राउतका त्यस्तै किसिमका गतिविधि अगाडि बढ्दै गयो भने उसलाई के थुन्नै त पर्छ होला नि, कि छोडिदिने हो त्यो? होइन, सिके मैले भनिनँ तपाईँलाई, सिके राउत प्रष्ट भाषामा भनिदिनुहोस् न, तपाईँले घुमाएर भन्नु होइन, अब कता हो जिली कता हो गाँठी जस्तो तपाईँहरूले अब यो धेरै पहिलाउनु पर्दैन, मैले स्पष्ट रूपमा तपाईँलाई भनिदिन्छु, नो डाउट सिके राउतले यदि विगतप्रति गम्भीर पश्चाताप गरेर एउटा प्रेस कन्फरेन्स मार्फत मैले यो अखण्ड नेपालको विरुद्ध कुनै गतिविधि गर्ने छैन, चलखेल गर्ने छैन, म शान्तिपूर्ण तरिकामा छु, म 11 बुँदे सम्झौताप्रति प्रतिबद्ध छ र मैले भनेको जनमत सङ्ग्रह हुँदै होइन, जनअभिमतमा आधारित लोकतान्त्रिक विधि भनेको 3 तहको चुनाव हो, जुन स्थानीय चुनाव, प्रदेश चुनाव र सङ्घीय चुनाव हो, त्यसैमा म प्रतिबद्ध छु, म लोकतन्त्रप्रति कमिटमेन्ट गर्छु, नेपाल राष्ट्रप्रति आफ्नो वफादारिता जाहेर गर्छु, म नेपाली हुँ, म नेपालभित्रैको तराई मधेसलाई स्वीकार्छु भनेर आउँछ भने बर्चोट भनेर नारी खैँचिने, अनि त्यसपछि म फेरि अब तपाईँलाई एउटा कुरा थाहा छ, 3 त्रिलोक 14 भुवनको सबै रहस्य भेदन गर्ने त्यस खालको त्रिकालदर्शी एकदम ब्रह्मज्ञानी पनि होइन, के गर्छ भनेर म अहिले भन्न सक्दिनँ, तर एउटा सम्भावना झिनो हामीले के देखिरहेका छौँ भने सिके राउतले यस बिचमा छिटोभन्दा छिटो प्रेस कन्फरेन्स मार्फत अथवा आधिकारिक रूपमा सरकारलाई पत्र पठाएर यो दुईवटा कुरा, एउटा युएनपिओसँग आफ्नो अनरिप्रेजेन्टेटिभ नेसन्स एन्ड पिपुल्स अर्गनाइजेसनसँगको आफ्नो सम्बद्धता तोडेको जानकारी गराउनेछ, मलाई विश्वास छ, सङ्ग्रह र स्वतन्त्र मधेस भन्ने एजेन्डामा छँदै छैन, मेरा साथीहरूले बेतुकको कुरा गरे, इमोसनल कार्यकर्ताले नारा लगाए, यसप्रति मलाई पश्चाताप छ, म त्यसप्रति रिग्रेट गर्छु, म अखण्ड नेपालको पक्षमा छु, म नेपालको महानतालाई कदर गर्छु, यसको झन्डा लिएर नेपालको चन्द्र सूर्य अङ्कित महान नेपाली झन्डा बोकेर म समृद्धिको सगरमाथातिर अगाडि बढ्न चाहन्छु, सरकारको समृद्धि विकास र सुशासनको पक्षमा छु, म बाबा हो शान्तिपूर्ण तरिकाले अगाडि बढ्छु, माई बाप मलाई केही नगर्नुहोस् भनेर उसले कमिटमेन्ट गरेर आउँछ भने फेरि हामीले होइन त सप्रियकै छैनस्, तिमी खत्तमै छौ, होइन मैले बुझ्न खोजेको चाहिँ के भन्दा, अहिले तपाईँले जति भन्नुभयो यदि त्यो नभनिकन उसले पुरानै गतिविधि चलायो भने चाहिँ सरकारले गर्ने के हो, एउटा पिएसओ गार्ड दिएर पठाइराख्ने हो कि, उसको सुरक्षा गरिराख्ने हो कि, फेरि ल्याएर थुन्ने हो भन्न खोजा हो कि मैले? होइन, प्रष्टै छ नि, हाम्रा माननीय गृहमन्त्रीज्यू कमरेड रामबहादुर थापा बादलले पार्लियामेन्टमा सबै सांसदहरूको प्रश्नको जवाफ दिँदै के भन्नुभएको छ भने सिके राउत पुरानै बाटोमा फर्कियो भने उसलाई पुरानै व्यवहार हुन्छ, अर्थात् सिके राउतले पृथकतावादी गतिविधि त्यागेको छैन, सरकारलाई धोका दिएको छ, 11 बुँदे सम्झौतालाई लत्याएको छ भने सिके राउतलाई क्र्याप ज्याप पारिन्छ, उसलाई फेरि सजाय दिइन्छ, कडाभन्दा कडा कारवाही गरिन्छ। मैले बुझ्न खोजेको यति हो, ल ठिक छ, अब गरौँ रेशम चौधरीका कुरा, रेशम चौधरीप्रति राज्यले जुन व्यवहार गर्यो अथवा राज्यले नभनौँ त न्यायालयले गरे व्यवहार होइन, त्यसबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ? हेर्नुहोस्, अब सम्मानित अदालत भनेको संविधानको एउटा महत्त्वपूर्ण अङ्ग हो, तपाईँलाई थाहा छ, सरकार र अदालत भनेको फरक फरक कुरा हो, राज्य सत्ताको एउटा महत्त्वपूर्ण अङ्ग त हो तर त्यो संवैधानिक अङ्ग हो, त्यसमा सरकारको कुनै मेनिपुलेसन हुँदैन। अब मैले भने न्यायालयले गरेका कुरा हो, त्यो त कार्यपालिकाको त्यहाँ केही हात रहँदैन न्यायालयले गरेको कुरामा, तैपनि तपाईँ एउटा राजनैतिक प्राणी भएको नाताले त्यो टिकापुरको घटना अनि त्यसपछि उत्पन्न भएका परिस्थिति, त्यसपछि ऊ संसदमा निर्वाचित भएको कुरा अनि संसदमा गएर फेरि शपथ ग्रहण गरेका कुरा, यी सबै कुराहरू नियालेर हेर्दाखेरि अहिलेको यो पछिल्लो जुन अदालतले गरेको फैसला र उसलाई जन्मकतको जुन सजाय सुनाइएको छ त्यो स्वाभाविक थियो कि अस्वाभाविक थियो भन्न मात्रै खोजे हो मैले छोटकरीमा। यो होइन, अब हेर्नुहोस्, यो राजनीतिक बहसको विषय बनाउनु हुँदैन, किनभने कैलाली टिकापुरको घटना भनेको मानवता विरोधी एक जघन्य अपराध हो, अपराधलाई कुनै जातीय कलर दिनु हुँदैन, रेसियल रङ दिनु हुँदैन, त्यहाँ कुन जाति संलग्न भयो, कुन भाषिक समुदाय संलग्न, त्यसमा यो न्यायालयले जे गर्यो त्यो न्यायालयको भर्डिक्टलाई राजपा स्वयंले पनि मान्नुपर्छ, सबैले कदर गर्नुपर्छ, त्यसमा त्यो फैसलामा चित्त नबुझे पुनरावेदन गर्ने ठाउँ छ, गए हुन्छ नि त। ठिक छ, ल ठिक छ, अब विप्लवलाई राज्यले प्रतिबन्ध लगाएको जुन कुरा छ
त्यति सशङ्कित हुनु पर्थ्यो? अब यस्तो हो, हेर्नुहोस्, अब मेरो भनाइ के हो यसमा भने स्पष्ट छ। म के भन्न चाहन्छु भने हामीले सिके राउत जस्तो पृथकतावादको गलत बाटो, आत्मघाती बाटो, अत्यन्तै विषाक्त बाटो अप्नाउनेलाई त शान्तिको मार्गमा ल्याउनको लागि भगीरथ प्रयत्न गऱ्यौँ भने अब हेर्नुहोस् राजनीतिमा अनेक सम्भावनाहरू हुन्छ। तपाईँले आज यो घटना निहाल्नुभयो, न्युजमा पढ्नुभयो, अपडेट गर्नुभयो, भोलि कुनै दिन विप्लव वार्ताको टेबलमा बस्यो भने आश्चर्य नमान्नुहोस्, किनभने राजनीतिमा यस्ता खेलहरू चलिरहन्छ, गेम थ्योरी नै भन्नुहोस्। र म के भन्न चाहन्छु भने संवादको माध्यमद्वारा शान्तिपूर्ण तरिकाले हरेक समस्याको हल गर्न सकिन्छ। विप्लवजीलाई पनि यो राज्यमा बसेर राज्यको रूपान्तरणको निम्ति, समाजवादको निम्ति, देशभक्तिको निम्ति, विकासको निम्ति, सुशासनको निम्ति काम गर्ने प्रशस्त मौका छ। त्यो मौका मलाई लाग्छ आज त एउटा सबैजना उत्तेजनामा छन्। अब सरकारले नै निषेध गर्ने, नेपाल प्रहरीले विप्लवका कार्यकर्ता अथवा विप्लवका नेताहरूलाई जहाँ समात्यो त्यहीँ तपाईँकै भनाइ जस्तै कराबझ्याप पार्ने, त्यो गरिसकेपछि त स्वतन्त्र रूपमा उसले कसरी राजनीति गर्न सक्छ, कसरी सङ्गठन बनाउन सक्छ, आफ्ना मुद्दा जनतामाझ कसरी लैजान सक्छ? सरकार अलि बढी निरङ्कुश भयो जस्तो लाग्दैन? होइन, यस्तो हो, हेर्नुहोस्, अब अहिले कम्युनिस्टकै सरकार छ, वामपन्थी भन्नुहोस्, यसलाई 2/3 मेजोरिटी देशभक्त कम्युनिस्टहरूको छ। त्यस कारणले गर्दाखेरि हामी हिजो एउटै चुलो चौकोमा बसेको बाधवांश चलाएका हितेरी मितेरी हौँ। कुनै हेर्नुहोस्, नेपालको कम्युनिस्ट आन्दोलन 6 सालदेखि अहिलेसम्म अध्ययन गर्नुभयो भने यस खालका कहिले मिठासपूर्ण स्थिति आउँछ, कहिले काहीँ तितोपिरो हुनसक्छ। त्यस कारण यसलाई विशेष गम्भीर रूपमा लिनु हुँदैन। अर्को कुरो म तपाईँलाई भन्न चाहन्छु, अब हेर्नुहोस्, यो संविधानप्रति डिसएग्री गरेर, यो संविधानप्रति असन्तुष्टि राखेर, संविधानको दायराभन्दा बाहिर गएर एक्स्ट्रा कन्स्टिट्युसनल एक्टिभिटी गर्दाखेरि राज्यले त्यो अनुसारको कहिलेकाहीँ ट्रिटमेन्ट गर्छ। किनभने विप्लवजीहरूले पनि त सबै गतिविधिहरू यो संविधान अन्तर्गत गीता, बाइबल, कुरान छोए जस्तो संविधान छोएर यसैको अम्रेला मुनि गर्नुभएको छैन, उहाँहरूले आफूलाई विद्रोही शक्ति भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने केही बितेको छैन, भित्रभित्रै अन्डरग्राउन्ड अन्डर करेन्ट संवाद चलिरहेको हुनसक्छ। मेरो विचारमा राजनीति अनेक सम्भावनाको खेल हो, यसको कलर ब्ल्याक एन्ड व्हाइट मात्रै हुँदैन, ग्रिन जोन र रेड जोन मात्रै हुँदैन, ग्रे जोन पनि हुन्छ। त्यसकारण अनेक सम्भावनाभित्र कम्फर्ट जोन पनि खोज्न सकिन्छ। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ निकट भविष्यमा शान्तिको पक्षमै हामी जानुपर्छ, नेगोसिएसन गर्नुपर्छ, संवाद गरेर सबैलाई मूलधारमा समेटेर विभाजित कम्युनिस्ट आन्दोलनलाई एउटै अम्ब्रेला मुनि ल्याउनको निम्ति सबै कम्युनिस्ट नेताहरू, खास गरी अब सम्माननीय प्रधानमन्त्री कमरेड केपी ओलीज्यू जो हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष हुनुहुन्छ, त्यसै गरी अर्का अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्डज्यू, त्यसै गरी सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव नेपालज्यू, त्यसै गरी जलनाथ खनालज्यू, त्यसै गरी नेत्रविक्रम चन्द विप्लवजी लगायत मोहन वैद्यजी, सबै कम्युनिस्ट घटकहरू भोलि एक ठाउँमा नआई सुखै छैन। किनभने हाम्रो मार्ग, हाम्रो चाहना भनेको विकास हो, सुशासन हो, शान्ति हो, राष्ट्रियता हो, देशलाई बलियो बनाउने हो, कम्युनिस्ट विचारलाई संस्थागत गरेर अन्तर्राष्ट्रिय रूपमा नेपालको कम्युनिस्ट आन्दोलन र देशभक्तिपूर्ण आन्दोलनलाई ग्लोरिफाइड गर्ने हाम्रो साझा लक्ष्य हुनाले तपाईँलाई फेरि पनि म भन्न चाहन्छु, अब सानोतिनो भनेको सरकारले गरेको निर्णय स्वाभाविक हो, अस्वाभाविक होइन, होइन, त्यसलाई स्वाभाविक अस्वाभाविक भनेर बहस गर्नुभन्दा पनि यो राजनीति हो। हेर्नुहोस्, राजनीतिमा के हुन्छ भने अनेक खालका खेलहरू खेलिन्छन्, अनेक खालका कुटनीतिहरू अपनाइन्छन्। त्यो त राजनीति गर्नेले बुझ्ला, मेरा दर्शकहरूले त बुझ्दैनन् यो कुटनीति। मैले त्यही भएर मैले तपाईँलाई सिधा प्रश्न सोध्दैछु, यो स्वाभाविक थियो कि अथवा अस्वाभाविक थियो? भनेको सरकारले यस्तो गर्नुहुन्थ्यो कि हुन्थेन राजनीति गर्ने मान्छेलाई? संसारभरि छरिएका तपाईँका लाखौँ दर्शकहरूको चेतना, विचार र अभिव्यक्तिहरू हाम्रोभन्दा उच्च हुन सक्छन्। उहाँहरूको सामान्य ज्ञान, चेतनालाई म बहुत उच्च मूल्याङ्कन गर्दै के भन्छु भने उहाँहरूले यो सबै खाले राजनीतिक गेम थ्योरी बुझ्नुभएको छ मलाई लाग्छ। निकट भविष्यमा शान्तिको मार्ग पहिलाउँदै अगाडि बढ्नेछौँ। यो बुद्धको भूमि हो, यो पावन भूमि हो, यो हिमवत खण्ड हो, नेपाल राष्ट्रको गरिमा गौरव र यो महान राष्ट्रलाई अगाडि बढाउनको निम्ति, नेपालको भौगोलिक सुरक्षा गर्नको निम्ति, नेपाल भन्ने राष्ट्र विश्वकै एउटा गौरवशाली देश हो भन्ने स्थापित गर्नको निम्ति, जननी जन्मभूमि स्वर्गादपि गरिएसी मदर एन्ड मदर ल्यान्ड आर ग्रेटर देन हेभनको मान्यता अनुसार हामी अगाडि बढ्छौँ, यो हाम्रो प्रतिबद्धता हो। हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। दर्शकवृन्द, अहिले तपाईँ अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ। एउटा समसामयिक राजनीतिक विषयमा आज हामीले कुराकानी गऱ्यौँ। हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो सत्तारूढ दल नेकपाका एकजना युवा नेता पुण्य गौतम। उहाँसँग गरिएको यो कुराकानी तपाईँलाई कस्तो लाग्यो, कृपया प्रतिक्रिया दिनुहोला। त्यसको लागि तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ र अरू सामग्री हेर्नको लागि हाम्रो अनलाइन टिभी नेपालको युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। हस्, नमस्कार।